साथीहरू हामीसँग विभिन्न प्रकारका फाइल फोल्डर हुनुहुने रहेछ। जस्तै हामी माई फाइलमा गयो, हामी त्यसपछि डिभाइस डिटेल्समा गयो, त्यसपछि हामीले मैले यहाँनिर जस्तै मैले यहाँनिर एन्ड्रोइडलाई ओपन गरेँ, एन्ड्रोइडभित्र डाटालाई ओपन गरेँ, डाटाभित्र यहाँ धेरै प्रकार फाइल छ, यो भित्र फेरि फाइल हुँदै जान्छ। यस्तो हामीसँग धेरै फाइलहरू हुने गर्छ जो अनगिन्ती छ, हामीले यसलाई इन गर्न सक्दैन र यसले हाम्रो स्पेस खाएको छ या छैन, यसले हाम्रो स्पेस खाएको हुन्छ साथीहरू। हामी चाहिँ यस्तो धेरै फाइलहरू हुन्छ जो इन्ड पनि नहुने खालका हुन्छन्, त्यो फाइलहरू लगातार आइरहने गर्ने खालका फाइलहरू पनि हुन्छन् जसले हाम्रो स्पेसलाई एकदम खाइरहेको हुन्छ, स्पेसले हाम्रो ओगटेर बसेको हुन्छ। अब हामीले यस्तो सब फाइलहरूलाई कसरी हेर्ने एकैचोटि र कसरी डिलिट गर्ने र यसले हाम्रो कति स्पेस आएको छ भन्ने कुरा कसरी हेर्ने त आज म यही भिडियो लिएर आएको छु। नमस्कार साथीहरू, म समीर साक्कर र तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल समीर युट्युब च्यानल, र आज पनि म तपाईँहरूकोमा एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो मन पर्छ भने लाइक गरिदिनु होला र सेयर र सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अलिक मजा आउनेछ भिडियो हेर्न पनि। र यो भिडियोलाई तपाईँहरूले जाने नजानेका साथीहरू सबैले सेयर गरिदिनुहोस् ताकि तपाईँहरूको फ्रेन्डहरूले पनि आफ्नो फाइलहरूले कति स्पेस खाइरहेको छ र कसरी पत्ता लगाउने, कति एमबीको फाइलहरू रहेको छ हाम्रो मलाई भने थाहा पाओस्। साथी र म सिधै भिडियोतिर जाँदैछु, त्यसको लागि तपाईँहरूलाई चाहिन्छ एउटा एप्लिकेसन चाहिन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा एप्लिकेसन रहेको छ डिक्स युजेज भन्ने, यहाँनिर डिक्स युजेज भन्ने रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुनेछ, यसलाई डाउनलोड गर्नुहोस् र यसलाई डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो मलाई इन्स्टल गर्नुहोस् र मलाई इन्स्टल गरिसकेपछि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र त्यसको लागि म तपाईँलाई यसलाई ओपन गराइ देखाउनेछ। जस्तै डिक्स युजेसलाई मैले टच गरेँ, त्यसै तपाईँलाई यहाँनिर दुईवटा अप्सन आउनेछ, स्टोरेज कार्ड एन्ड स्टोरेज एक्स्ट्रा कार्ड भनेको। स्टोरेज कार्ड भनेको तपाईँको यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्टोरेज कार्ड भन्ने, यो स्टोरेज कार्ड भनेको चाहिँ हाम्रो इन्टर्नल मेमोरी, फोन मेमोरी भन्ने गर्छौँ हामीले, र यो एक्स्ट्रा कार्ड भनेको छ यसरी चाहिँ हाम्रो मेमोरी भन्ने गर्छौँ हामीले, जुन बोइङ गरेर हामीले प्रयोग गरेका हुन्छौँ। अब तपाईँले यसमध्ये जुनसुकैलाई पनि चुज गर्न सक्नुहुन्छ, जुनमा तपाईँहरू चुज गर्न चाहनुहुन्छ त्यसलाई एकपल्ट टच गर्नुहोस्। टच गरेपछि तपाईँले यहाँ देख्नुहुन्छ सिधै यसले यस्तो प्रकारको इन्टरफेस देखाउन सक्नुहुन्छ, यहाँ स्टोरेज कार्ड भनेको छ र तपाईँको यहाँ फाइलहरू रहेको यसरी देखाउँछ, र यहाँनिर तपाईँले देख्नुहुन्छ सिस्टम डाटा भनेको छ 786 MB एन्ड फ्री स्पेस भनेको छ 570 MB मेरो चाहिँ फ्री स्पेस, अब त्यति चाहिँ हटाउँछ भनेको छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न फाइलहरू छ, यसलाई जुम गरेर हेर्नु भने धेरै फाइलहरू छ। जस्तै मैले यहाँनिर लास्टको एउटालाई टच गरेँ भने यसमा रहेको छैन, र एक्सपोर्टमा मैले टच गरेँ भने एक्सपोर्टमा पनि यस्तो धेरै प्रकारको फाइलहरू रहेको छ भनेर यसले देखाउँछ। जस्तै मैले यहाँ डिएसएमलाई क्लिक गरेँ, डिएसएमभित्र यहाँ फाइलहरू रहेको छ, यो फाइलहरू पनि धेरै फाइलहरू हुन्छ, यो फाइलभित्र पनि फाइलहरू हुने गर्छ कोही कोहीको, हाम्रो यस्तो फाइलहरूलाई कसरी पत्ता लगाउने। त्यसपछि म यहाँ एप्समा गएँ, एप्समा गएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एप्सभित्र पनि कति कति एप्सहरूले कति कति खाइरहेको छ हाम्रो एमबीहरू भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर गुगल प्ले सर्भिसले 180 MB खाएको छ, यस्तै गरी गुगल प्ले मेसेन्जरले यहाँनिर 280 MB खाएको छ, यसरी गुगलले 260 MB छ, फेसबुकले 240 खाएको छ, यसरी कति कतिले खाएको के कति कति खाएको छ भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले ब्याक गरेँ, ब्याक गरेर मैले एक्स्ट्रा कार्डमा हेरेँ, एक्स्ट्रा गर्न पनि यसलाई स्क्यानिङ गर्नेछ हस्पिटलमा, अनि स्क्यानिङ गरेपछि तपाईँले फेरि यस्तो प्रकारको इन्टरफेस दिन सक्नुहुन्छ। यहाँ देख्नुहोस् यहाँ कति सब फाइलहरू छ हेर्न सक्नुहुन्छ तपाईँले, एन्ड्रोइड भन्नेको डाटा भन्नेको, जस्तै मैले एन्ड्रोइडमा टच गरेँ, एन्ड्रोइडको डाटा भन्ने छ, डाटा पछि यहाँनिर हेर्नुहोस् कति यसको सब फाइलहरू छ। यसो मैले जस्तै यहाँनिर लास्टको एउटा टच गरेँ, हेर्नुहोस् यहाँनिर कति फाइलहरू छ, जस्तै मैले यहाँनिर यसलाई टच गरेँ, यसको कति छ फाइलहरू छ यसरी हेर्न सक्नुहुन्छ तपाईँले, यसरी सजिलै हेर्न सक्नुहुन्छ। र तपाईँले यसलाई डिलिट गर्न मन लाग्यो भने, जस्तै म एउटा काम नलाग्नलाई डिलिट गर्नेछु, डाटाकै म स्ट्रिमलाई एउटालाई डिलिट गर्छु, स्ट्रिमलाई सिलेक्ट गरेपछि तपाईँले यहाँनिर थ्री डट देख्न सक्नुहुन्छ, यहाँनिर थ्री डट यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर थ्री डटमा एकपल्ट टच गर्नुहोस्, त्यसपछि यहाँनिर डिलिट भन्ने अप्सन हुन्छ, डिलिट गरिदिनुहोस्, तपाईँको त्यो फाइल डिलिट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कति कति के रहेको छ, यहाँनिर सबै देखाउँछ, र यसको फाइल साइज भनेको 227 MB रहेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 227 MB भन्ने, यहाँनिर 227 MB रहेको छ, र यसलाई अब डिलिटमा टच गरिदिनु भने डिलिट हुनेछ, यो डिलिट फेल भनेको छ, यहाँ डिलिट फाइल 00 देखाइसकेको छ,
यसरी तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो एकदम राम्रो एप छ, यसको फिचर राम्रो छ। तपाईँहरू पनि यसलाई अझै डाउनलोड गरेर इन्स्टल गर्न नभुल्नु होला साथीहरू, यसको प्रयोग गर्नु होला, यसको प्रयोगले तपाईँहरूलाई एकदम फाइदा हुनेछ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट थ्रु बताइदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गर्नु होला, रातो बटनलाई टच गरेर सेतो बनाइदिनु होला।